एडभान्स चिप लेभल डेस्कटप एन्ड ल्यापटप रिपेयरिङ। बेसिक इलेक्ट्रोनिक्स पढ्दाखेरि सबभन्दा पहिले हामी करेन्टबाट स्टार्ट गरौँ, किनभने अब हाम्रो काम भनेको टोटल इलेक्ट्रिसिटीसँग हुन्छ, इलेक्ट्रोनिक्स कम्पोनेन्टसँग रिलेटेड हुन्छ। त्यही भनेर सबभन्दा पहिले हामीहरूले करेन्ट बुझ्नु जरुरी छ। द फ्लो अफ इलेक्ट्रोन इन द पार्टिकुलर डाइरेक्सन इज कल्ड करेन्ट। करेन्ट भनेको इलेक्ट्रोन पार्टिकुलर डाइरेक्सनमा फ्लो हुनुलाई हामी के भन्छौँ? करेन्ट भन्छौँ। हामीहरूले के बुझ्नुपर्छ भनेदेखि इलेक्ट्रोन अलवेज मुभ्स फ्रम द पोजिटिभ साइड अफ द ब्याट्री टु द नेगेटिभ साइड। इलेक्ट्रोन जहिले पनि ब्याट्रीको पोजिटिभ साइडदेखि नेगेटिभ साइडतिर फ्लो हुन्छ। करेन्ट दुई प्रकारका हुन्छन्, एउटा एसी करेन्ट हुन्छ, एसीको फुल फर्म अल्टरनेटिभ करेन्ट, र अर्को डिसी करेन्ट जसलाई हामी डाइरेक्ट करेन्ट भन्छौँ। अब एसी करेन्ट भनेको के हो त? अल्टरनेटिभ करेन्ट इज एन इलेक्ट्रिक करेन्ट विच पिरियोडिकली रिभर्स द डाइरेक्सन। भन्नाले एसी करेन्ट यसरी फ्लो हुन्छ जुन चाहिँ रिभर्स द डाइरेक्सन, जसले डाइरेक्सन रिभर्स गर्छ। जस्तै यहाँ मेरो ओरिजिन भयो, यो टर्मलाई म ओरिजिन 0 मान्छु। यहाँबाट मैले एसी करेन्ट फ्लो गराएँ, अर्थात् एसी करेन्ट फ्लो हुँदैछ। सबभन्दा पहिले यहाँबाट एसी करेन्ट फ्लो हुँदा पोजिटिभ टर्मिनलमा गयो। पोजिटिभबाट अब यहाँ डेफिनेसन अनुसार हामीहरूलाई रिभर्स द डाइरेक्सन भनिरहेछ। यो पोजिटिभ डाइरेक्सनको रिभर्स के भयो? नेगेटिभ। फेरि नेगेटिभको रिभर्स के भयो? पोजिटिभ। फेरि पोजिटिभको रिभर्स के भयो? नेगेटिभ। यसरी यो साइकल जान्छ र यो साइकल पर सेकेन्डमा यसले 50 साइकल कम्प्लिट गर्छ। यहाँ मैले लेखिदिएको छु, कम्प्लिट्स 50 साइकल पर सेकेन्ड। जब यसले पर सेकेन्ड भन्नाले प्रत्येक सेकेन्डमा 1 सेकेन्डमा 50 साइकल कम्प्लिट गर्दै यो करेन्ट फ्लो हुन्छ। अब यहाँ 50 साइकल कम्प्लिट गरौँ मानौँ इक्जाम्पलको लागि, त्यस पछाडि फेरि स्टार्ट हुन्छ, फेरि यहीबाट स्टार्ट भएर फेरि 50 साइकल कम्प्लिट गर्छ, फेरि त्यहाँबाट ओरिजिनबाट सुरु हुन्छ, फेरि 1 सेकेन्डमा 50 साइकल कम्प्लिट गर्छ। यसरी एसी करेन्ट फ्लो हुन्छ। र एसी करेन्टबाट चल्ने हाम्रो होम एप्लाइसेन्स भनेको फ्यान, टिभी, रेफ्रिजरेटर, डिसवासर, वासिङ मेसिन, यी हाम्रा होम एप्लाइसेन्सहरू जहिले पनि एसी करेन्टबाट चल्छ। हाम्रो घरमा लगाइएको जस्तै इलेक्ट्रिक बल्ब, सिएफएल बल्बहरू पनि प्रत्येक सेकेन्डमा 50 चोटि बल्दै निप्दै गर्छ, किनभने त्यहाँ एसी करेन्ट फ्लो हुने भनेकै 1 सेकेन्डमा 50 ड्युटी साइकल कम्प्लिट गर्छ। त्यही भनेर हाम्रो घरमा बालिने इलेक्ट्रोनिक्स बल्बहरू पनि के हुन्छन्? 1 सेकेन्डमा 50 चोटि बल्ने, झ्याप्प निप्ने, बल्ने, झ्याप्प निप्ने, बल्ने, झ्याप्प निप्ने हुन्छ। तर हाम्रो आँखाले त्यसलाई अब्जर्भ गर्न सक्दैन, किनभनेदेखि 1 सेकेन्डमा 50 चोटि बल्दै निप्दै गर्छ। त्यति कुरा हाम्रो आँखाको क्यापेसिटी हुँदैन त्यसलाई अब्जर्भ गर्ने। नेक्स्टमा आउँ डिसी करेन्ट अर्थात् डाइरेक्ट करेन्ट। इन द डाइरेक्ट करेन्ट द इलेक्ट्रिक चार्ज ओन्ली फ्लोज इन वान डाइरेक्सन, इट मिन्स इट्स डाइरेक्सन इज कन्स्ट्यान्ट। भन्नाले यहाँ हाम्रो एसी करेन्टमा के गरिरहेको थियो? डाइरेक्सन रिभर्स गर्दै चेन्ज गरिरहेको थियो। पोजिटिभको रिभर्स के हुन्छ? नेगेटिभ। यसरी डाइरेक्सन रिभर्स गऱ्यो। तर डिसी करेन्टको डाइरेक्सन के हुन्छ? जहिले पनि कन्स्ट्यान्ट, भनेको चेन्जेबल हुँदैन, अनचेन्जेबल। जस्तै यहाँबाट ओरिजिन भयो, यहाँबाट मैले डिसी करेन्ट फ्लो गराएँ या फ्लो भयो, यो एकदम स्ट्रेट फरवार्ड जान्छ, किनभने यसको डाइरेक्सन के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। र डिसी करेन्टबाट चल्ने हाम्रा कम्पोनेन्टहरू भनेको मोबाइल, ल्यापटप, रेडियो, डेस्क। अब आउँ सम इन्फर्मेसन अबाउट एसी एन्ड डिसी सप्लाई। यहाँ हामीहरूले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि नेपाल्स इलेक्ट्रिसिटी इज 220 to 240 भोल्ट्स एन्ड फ्रिक्वेन्सी इज 50 हर्ज। भन्नाले हाम्रो घरमा जुन लाइन आउँछ, जुन इलेक्ट्रिसिटी आउँछ, त्यसको भोल्टेज भनेको कति हुन्छ? 220 देखि 240 सम्म। जुन मेन तारबाट भोल्टेज आउँछ त्यसलाई, त्यहाँ त अब मेन तारमा त धेरै हाई भोल्टेज आएको हुन्छ। त्यही भनेर हामीहरूले हेर्न सक्छौँ प्रत्येक इलेक्ट्रिसिटी भएको एरियामा विभिन्न पोलहरूमा त्यहाँ ट्रान्सफर्मर लगाइदिएको हुन्छ। त्यो ट्रान्सफर्मरले चाहिँ हाई भोल्टेजलाई ब्लक गरेर जति रिक्वायरमेन्ट हुन्छ भोल्टेजको त्यति रिक्वायर्ड पास गर्छ। र हाम्रो घरमा आउने भोल्टेज भनेको 220 देखि 240 एसी भोल्ट आउँछ, डिसी होइन है फेरि। एन्ड त्यसको फ्रिक्वेन्सी कति हुन्छ? 50 हर्ज। 50 हर्ज भनेको 1 सेकेन्डमा, अघि मैले डिफिनिसनमा एसी करेन्टको डिफिनिसनमा भनेको थिएँ,
1 सेकेन्डमा 50 चोटि प्लस माइनस गरेर जुन ड्युटी साइकल कम्प्लिट गर्छ, त्यही कम्प्लिट गरेको ड्युटी साइकललाई हामी के भन्छौँ? 50 हर्ज। भन्नाले 1 सेकेन्डमा 50 साइकल कम्प्लिट गर्नुलाई हामी 50 हर्ज भन्छौँ। त्यस पछाडि अर्को कुरा हामीले के ख्याल गर्नुपर्छ भनेदेखि अब ह्युमन बडीलाई कति भोल्टमा चाहिँ इलेक्ट्रिक सक लाग्छ, अर्थात् हामीहरूलाई कति भोल्टेजमा चाहिँ करेन्ट लाग्छ। अब त्यो डिपेन्ड हुन्छ रजिस्टेन्समा। अब प्रत्येक मान्छेको बेग्ला बेग्लै मान्छे अनुसार त्यसको बडीको रजिस्टेन्स डिफ्रेन्ट हुन्छ, तर मान्न सक्छौँ हामी जेनरली 50 भोल्टभन्दा माथि हामीहरूलाई इलेक्ट्रिक सक लाग्छ, अर्थात् करेन्ट लाग्छ। अब यहाँ हेरौँ एसी करेन्ट र डिसी करेन्ट बिचका डिफ्रेन्सेसहरू। अब एसी करेन्टमा के छ? सेफ टु ट्रान्सफर ओभर लङ्गर सिटी डिस्टेन्सेस एन्ड क्यान प्रोभाइड मोर पावर। एसी करेन्टले के गर्छ भनेदेखि एसी करेन्टको सप्लाई हामी टाढा टाढासम्म लिएर जान सक्छौँ। जस्तै हाम्रो घरमा आउने बिजुली बत्तीहरू धेरै टाढा हुन्छ, त्यसको धेरै टाढाको हाइड्रो पावरबाट आएको हुन्छ र यसको पावर चाहिँ डिसी करेन्टको भन्दा बेसी हुन्छ। डिसी करेन्टमा भोल्टेज अफ डिसी क्यान नट ट्राभल भेरी फार अन्टिल इट बिगिन्स टु लस इनर्जी। तर डिसी भोल्टेजलाई हामी टाढासम्म यसको सप्लाई पुर्याउन सक्दैनौँ, किनभने यसको इनर्जी के हुन्छ? जति जति टाढा जान्छ त्यति त्यति यसको इनर्जी लस हुन्छ डिसी भोल्टेजको। त्यस पछाडि एसीमा आउँ, अब्टेन्ड फ्रम जेनेरेटर अर मेन्स। यसलाई हामी जेनेरेटर र मेन्सबाट प्राप्त गर्न सक्छौँ भने डिसी करेन्ट इज अब्टेन्ड फ्रम सेल अर ब्याट्री। एसी करेन्टको प्यासिभ प्यारामिटर भनेको इम्पिडेन्समा नापिन्छ यसको प्यारामिटर भने डिसी करेन्टको प्यासिभ प्यारामिटर भनेको रजिस्टेन्स हो। अब इम्पिडेन्स म पछि बोर्ड रिपेयरिङ गराउँदा डिजिटल मल्टिमिटरबाट कोइलको इम्पिडेन्सहरू चेक गर्न सिकाउँछु, कसरी इम्पिडेन्स हामी चेक गर्छौँ भनेर। त्यो हामी प्र्याक्टिकल क्लासमा हेर्छौँ र यो म पढाउँछु रजिस्टर पढाउँदाखेरि रजिस्टेन्स कसरी चेक गर्ने भनेर। अब डेस्कटप ल्यापटप चिप लेभल रिपेयरिङ सिक्दाखेरि हामीहरूले बेसिक इलेक्ट्रोनिक्समा विभिन्न कम्पोनेन्टहरू सिक्छौँ। इन द बेसिक इलेक्ट्रोनिक्स वी विल स्टडी अबाउट द फलोइङ कम्पोनेन्ट्स। फर्स्ट हामी कोइल पढ्छौँ, त्यस पछाडि रजिस्टर, क्यापेसिटर, क्रिस्टल, डायोड, मोस्फेटको फुल फर्म भनेको मेटल अक्साइड सेमिकन्डक्टर फिल्ड इफेक्ट ट्रान्जिस्टर पढ्छौँ, ट्रान्सफर्मर पढ्छौँ र आइसी अर्थात् इन्टिग्रेटेड सर्किटको बारेमा पढ्छौँ। अब डेस्कटप ल्यापटप चिप लेभल रिपेयरिङ सिक्दाखेरि यी कम्पोनेन्टहरू नै किन पढ्ने त भन्ने क्वेसन हुनसक्छ। त्यो क्वेसनको एन्सर भनेको हाम्रो डेस्कटप र ल्यापटपमा जति पनि सर्किट हुन्छन्, जति पनि सेक्सन छन्, ती सेक्सन विभिन्न सर्किटले बनेको हुन्छ र कुनै पनि सर्किट बन्नको लागि यिनै इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू युज गरेको हुन्छ। अब भोलि हामी रिपेयरिङ गर्दाखेरि ती इलेक्ट्रोनिक कम्पोनेन्टहरू आइडेन्टिफाई गर्न जान्नुपर्छ। त्यही भनेर हामी बेसिक इलेक्ट्रोनिक्समा यी कम्पोनेन्टहरूको फङ्सन, वर्किङ प्रिन्सिपल, ओके कन्डिसन, फल्टी कन्डिसन, डिनोटिङ लेटर सबै पढ्छौँ। फर्स्ट आजको क्लासमा हामी कोइलको बारेमा पढ्छौँ। कोइल भनेको के हो त? कोइल इज एन इन्सुलेटिङ कन्डक्टिङ वायर बाउन्डेड अन एनी अब्जेक्ट इन द सेप अफ स्प्रिङ। अब कोइल भनेको एउटा इन्सुलेटिङ कन्डक्टिङ वायर हो, बाउन्डेड अन एनी अब्जेक्ट। कुनै पनि अब्जेक्टमा एउटा इन्सुलेटिङ कन्डक्टिङ वायरलाई बाँधिएको छ भनेदेखि त्यसलाई हामी के भन्छौँ? कोइल भन्छन्। कुन सेपमा बाँधिएको हुन्छ? इन द सेप अफ स्प्रिङ। आइरन एन्ड मेटललाई हामी कन्डक्टरको रूपमा मान्न सक्छौँ। इक्जाम्पलको रूपमा इन्सुलेटर मिन्स डु नट पास करेन्ट। इन्सुलेटिङ कम्पोनेन्टले चाहिँ करेन्ट पास गर्दैन। जस्तै इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ प्लास्टिक, त्यस पछाडि क्लथ, त्यस पछाडि बुकहरू, पेपरहरू, यिनीहरूले करेन्ट पास गर्दैनन्, जसलाई हामी इन्सुलेटर भन्छौँ। यहाँ मसँग एउटा ल्यापटपको र एउटा डेस्कटपको बोर्ड छ। यो ल्यापटपको बोर्डमा कोइल यहाँ युज गरिएको छ, यहाँ युज गरिएको छ, यहाँ युज गरिएको छ, यहाँ युज गरिएको छ। बोर्डमा यदि हामीहरूले यस्तो खाले कम्पोनेन्ट देख्यौँ भने त्यसलाई हामी के भन्छौँ त? कोइल भन्छौँ। त्यसै गरी यो डेस्कटपको बोर्डमा आउँ। यो डेस्कटपको बोर्डमा यहाँ कोइल छ, यहाँ कोइल छ, यो कोइल हो, यो कोइल हो, यहाँ पनि हामी कोइल देख्न सक्छौँ। अब यहाँ हामी फिगरमा हेर्न सक्छौँ। मसँग यहाँ एउटा सर्किट छ, जुन सर्किटमा मैले अगाडि बनाएको सर्किट जस्तै ब्याट्रीको पोजिटिभ र नेगेटिभ टर्मिनल छुट्याएर नेगेटिभमा एउटा
वायर जोडेको छु, पोजिटिभमा एउटा वायर जोडेको छु। जब यहाँबाट इलेक्ट्रोन फ्लो भयो अर्थात् करेन्ट फ्लो भयो, त्यो करेन्ट यो कोइलको थ्रोबाट पास भएर आइसके पछाडि यो बल्ब ग्लो हुन्छ। अब यो सर्किटमा हामीहरूले यहाँ कोइल किन युज गर्यौँ त? त्यसको लागि हामी कोइलको फङ्सन बुझौँ। कोइलको फङ्सन अघिको सर्किटमा हामीहरूले किन कोइल युज गर्यौँ भन्दाखेरि पासेस लो फ्रिक्वेन्सी। कोइलले के गर्छ भनेदेखि कम फ्रिक्वेन्सी पास गर्छ। एन्ड ब्लक्स हाई फ्रिक्वेन्सी। के हुन्छ भनेदेखि कुनै पनि सर्किट जुन बोर्डमा विभिन्न कम्पोनेन्टहरू लगाएर जुन सर्किट हामी बनाउँछौँ, त्यो सर्किटलाई आवश्यक भन्दा बेसी फ्रिक्वेन्सी गयो भने त्यो सर्किटले काम गर्दैन र त्यो बेसी जाने फ्रिक्वेन्सीलाई रोक्ने काम भनेको कसले गर्छ? कोइलले गर्छ। त्यही भनेर अगाडिको अघिको सर्किटमा मैले कोइल युज गरेको थिएँ वा कोइल युज गरिन्छ। अर्को भनेको फङ्सन स्टोर्स इलेक्ट्रोनिक इनर्जी इन द म्याग्नेटिक फिल्ड। कोइलले के गर्छ भनेदेखि यो सर्किटमा हेरौँ, कोइलले स्टोर्स इनर्जी इन द म्याग्नेटिक फिल्ड भन्नाले यसको जुन यो म्याग्नेटिक फिल्ड छ यहाँ, त्यो यो फिल्डमा चाहिँ उसले इनर्जीलाई स्टोर गरेर राख्छ। जब सर्किटलाई आवश्यक पर्छ त्यतिखेर के गरिदिन्छ? पास गरिदिन्छ। र जब यो सर्किट हाम्रो चलिरहेको हुन्छ, त्यो सर्किटले फङ्सन गरिरहँदाखेरि यसले लो फ्रिक्वेन्सी, यदि हाई फ्रिक्वेन्सी आयो भनेदेखि त्यो यहाँबाट आउने हाई फ्रिक्वेन्सीलाई ब्लक गरिदिन्छ र फ्रिक्वेन्सी जति आवश्यक पर्छ सर्किटलाई भन्नाले कम फ्रिक्वेन्सी चाहिएको छ भनेदेखि यसले हाई फ्रिक्वेन्सीलाई ब्लक गरेर लो फ्रिक्वेन्सी पास गर्छ। त्यही भनेर हामीहरूलाई सर्किटमा कोइल युज गर्नु जरुरी छ र हरेक सर्किटमा कोइलको युज गरिएको हुन्छ। मैले कोइलको फङ्सन पढाइसकेँ। अब कोइलको डिनोटिङ लेटर, हामी डेस्कटप वा ल्यापटपको बोर्ड होस् चाहे मोबाइलको बोर्ड होस्, कुनै पनि कम्पोनेन्ट माथि एल अथवा पिएल लेखिएको छ भनेदेखि त्यो कम्पोनेन्टलाई हामी आँखा चिम्लेर के भन्न सक्छौँ? कोइल। र यसको सिम्बल भनेको, यो सिम्बल हामी स्केमेटिक डायग्राममा बुझ्छौँ। यसको सिम्बल यस्तो हुन्छ, कोइलको सिम्बल। यस्तो सिम्बल यदि भोलि हामीहरूले स्केमेटिक ट्रेसिङ गर्दाखेरि देख्यौँ भनेदेखि त्यसलाई हामी के मान्छौँ? कोइल मान्छौँ। यसको मेजरिङ युनिट भनेको हेनरी हो। कोइललाई हामी हेनरीमा मेजर गर्छौँ। हेनरी भनेको एउटा साइन्टिस्टको नाम हो। उनले आफ्नो नामबाट कोइलको मेजर गर्ने मेथड देखाउन्। अब टाइप्स अफ कोइलमा आउँ अथवा रियल सेप अफ कोइल। अब ल्यापटप वा डेस्कटपको बोर्डमा कस्तो सेपमा हुन्छ त कोइल, त्यही सेपहरू मैले यहाँ मेन्सन गरिरहेछु। फर्स्ट सेप भनेको सोलिड कोइल। सोलिड कोइल भनेको स्पेसली हामी डेस्कटपको बोर्डमा देख्न सक्छौँ। ल्यापटपको बोर्डमा रेयरै एकदम कम युज गरेको हुन्छ। 90% म कन्फिडेन्ट छु, अहिलेसम्म मैले ल्यापटपको बोर्डमा देखेको छैन। अब 10% होला। मैले चाहिँ अहिलेसम्म ल्यापटपको बोर्डमा चाहिँ यो सोलिड कोइल देखेको छैन। सोलिड कोइल भनेको चाहिँ यस्तो कोइल हो, यहाँ देख्न सक्छौँ हामी ल्यापटपको बोर्डमा, यहाँ पनि कोइल छ, यो कोइल हो, यो कोइल हो, यो कोइल हो। अब यो सोलिड कोइल कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि ल्यापटपको बोर्डमा बोर्डको यो साइडदेखि यहाँ मसँग अर्को बोर्डको ब्याक साइड छ, यो ब्याक साइड पछाडिसम्म सोल्डर गरिएको कोइललाई हामी सोलिड कोइल भन्छौँ। र डेस्कटपको बोर्डमा यो सोलिड कोइलको माथि हामी आर लेखेको देख्छौँ, आर र केही नम्बरहरू दिएको हुन्छ र यो सोल्डर भनेको ब्याक साइड पछाडि गरिएको हुन्छ। जब यसलाई हामी यदि डिसोल्डर गर्नु छ अथवा निकाल्ने बेलामा चाहिँ यो कोइललाई के गर्छौँ भनेदेखि बोर्डको ब्याक साइड पछाडि एसएमडी हट एयर गनले, एसएमडी मेसिनले चाहिँ हिटिङ दिएर ब्याक साइड पछाडि यो सोलिड कोइल निकाल्नको लागि हामी एसएमडी मेसिनले यो ब्याक साइड पछाडि हिटिङ दिएर डिसोल्ड गर्न सक्छौँ र सोल्डिङ गर्दा पनि हामी त्यही गर्छौँ। यहाँ हामी इक्जाम्पलमा अरू देख्न सक्छौँ। यो सोलिड कोइल हो, यो सोलिड कोइल हो जुन ब्याक साइडसम्म सोल्डर गरिएको हुन्छ। यो सोलिड कोइल हो, यसको पनि ब्याक साइड पछाडि सोल्डर गरिएको छ। मैले नोटमा देख्न सक्छौँ, द एबभ टाइप अफ कोइल इज सोल्डर्ड अन द बोर्ड अफ डेस्कटप। स्पेसली यो खाले कोइलहरू डेस्कटपको बोर्डमा, सोलिड कोइलहरू डेस्कटपको बोर्डमा सोल्डर गरिएको हुन्छ। हामीहरूले सोलिड कोइल आइडेन्टिफाई गर्न सिक्यौँ। अब नेक्स्टमा छ हाम्रो सोलिड प्याक्ड कोइल। सोलिड प्याक्ड कोइल भनेको कुनै पनि कम्पोनेन्टमा प्याक्ड गरिएको कोइललाई हामी सोलिड प्याक्ड कोइल भन्छौँ। जस्तै यहाँ कोइल छ तर कोइल कहाँ छ? यो भित्र प्याक गरिएको छ।
यो भित्र क्वाइल प्याक गरिएको छ, यहाँ क्वाइल छ, यो क्वाइल हो, यो भित्र यो कम्पोनेन्ट सोलिड अब्जेक्ट हो, यो अब्जेक्ट भित्र चाहिँ क्वाइल प्याक गरिएको हुन्छ। यो बोर्डमा पनि हामी देख्न सक्छौँ, यहाँ यो सोलिड प्याक क्वाइल छ, यो पनि सोलिड प्याक्ड क्वाइल हो, यो पनि सोलिड प्याक्ड क्वाइल हो। तर यो सोलिड प्याक्ड क्वाइल होइन, यो कुन क्वाइल हो? सोलिड क्वाइल, जुन हामीहरूले अगाडि पढिसक्यौँ। नेक्स्ट एसएमडी क्वाइल। एसएमडी मिन्स सर्फेस माउन्ट डिभाइस। एसएमडी क्वाइल चाहिँ हामी यस्तो खाले सेपमा देख्न सक्छौँ डेस्कटप र ल्यापटपको बोर्डमा। यस्तो खाले सेपमा देखिने क्वाइललाई हामी एसएमडी क्वाइल भन्छौँ। र एसएमडी क्वाइल चाहिँ यसको फुल फर्मबाटै हामी अभियसली बुझ्न सक्छौँ, सर्फेस माउन्ट डिभाइस। यो सर्फेसमाथि लगाइएको हुन्छ। जुन अघिको सोलिड क्वाइल हाम्रो ब्याक साइड, बोर्डको ब्याक साइड पछाडिसम्म सोल्डर गरिएको थियो, तर यो क्वाइल एसएमडी क्वाइल चाहिँ बोर्डको ब्याक साइड पछाडिसम्म सोल्डर गरिएको हुँदैन। र अघि मैले भनेको थिएँ, बोर्डको एसएमडी मेसिनबाट हिट दिँदाखेरि ब्याक साइड पछाडि हिट दिएर सोलिड क्वाइल निकाल्छौँ। तर एसएमडी क्वाइल डिसोल्डरिङ गर्दाखेरि चाहिँ हामी के गर्छौँ भनेदेखि, यहाँ क्वाइलको एउटा लेग छ, यहाँ अर्को लेग हुन्छ। यो लेगमा हामी एसएमडी मेसिनले हिट दिइसके पछाडि यो क्वाइल डिसोल्ड हुन्छ अथवा निस्किन्छ। अब यहाँ दुईवटा क्वाइल छ, मैले यहाँ बिफोर भनेर लेखेँ। अब यो क्वाइल यहाँ माथिबाट एसएमडी मेसिनले हिट दिएर निकालिसके पछाडि यहाँ आफ्टरमा हेरौँ, यस्तो देखिन्छ। यो एउटा लेग हो, यो अर्को लेग हो। क्वाइलका दुईवटा लेग हुन्छ। यो क्वाइलको पनि दुईवटा लेग छ, यो एउटा लेग भयो, यो अर्को लेग। यसरी एसएमडी क्वाइल चाहिँ के हुन्छ, अन बोर्डको माथि नै सोल्डर गरिएको हुन्छ र निकाल्दा पनि माथिबाटै हामी हिटिङ दिएर निकाल्छौँ अथवा डिसोल्ड गर्छौँ। नेक्स्ट भनेको एसएमडी डुअल क्वाइल। एसएमडी डुअल क्वाइल भनेको दुईवटा क्वाइल मिलेर बनेको क्वाइललाई हामी के भन्छौँ? डुअल क्वाइल। अघि मैले देखाएँ क्वाइलका दुईवटा लेग्स हुन्छन्, तर डुअल क्वाइल्सका कतिवटा लेग हुन्छन्? 4वटा लेग हुन्छन्। 1 2 3 4। जस्तै यो क्वाइलको एउटा लेग यो भयो, अर्को लेग यो अर्कै क्वाइल हो। यो एउटा लेग भयो, यो अर्को लेग भयो। यो र यो यसको लेग होइन, यो क्वाइलको अर्को लेग भनेको यो लेग हो, यो क्वाइलको अर्को लेग भनेको यो लेग हो। यहाँ पनि हामी डुअल क्वाइल देख्न सक्छौँ र यसलाई पछि म चेक गर्न पनि सिकाउँछु। स्पेसली यो एसएमडी डुअल क्वाइल चाहिँ हामी, यहाँ मैले नोटमा लेखिदिएको छु, द एबभ टाइप अफ क्वाइल इज युज्ड इन द युएसबी सेक्सन्स सर्किट अफ ल्यापटप मदरबोर्ड। स्पेसली म 95% ग्यारेन्टेड छु, एसएमडी डुअल क्वाइल चाहिँ ल्यापटप मदरबोर्डको युएसबी सर्किटमा लगाएको हुन्छ। अब अरू सर्किटमा, अरू सेक्सनमा मैले अहिलेसम्म देखेको छैन। र त्यही युएसबीमै चाहिँ एसएमडी डुअल क्वाइल किन युज हुन्छ भन्ने कुरा नेक्स्ट क्लासमा म पढाउँछु। अब हामीहरूले क्वाइलको बारेमा पढिसके पछाडि क्वाइललाई टेस्टिङ गर्न जान्नुपर्छ। अघि मैले फर्स्टमा भने कुनै पनि इलेक्ट्रोनिक्स कम्पोनेन्ट फल्टी छ, ओके छ, कसरी चेक गर्ने? हामी ती सबै कम्पोनेन्टहरू केबाट चेक गर्छौँ? डिजिटल मल्टिमिटरबाट। अब क्वाइल चेक गर्नको लागि डिजिटल मल्टिमिटरको रेन्जलाई हामी कन्टिन्युटी अथवा बिफ मोडमा राख्ने वा हामी बजर मोड पनि भन्छौँ। जब कन्टिन्युटी एन्ड बिफ मोड भनेको चाहिँ जब हामी डिजिटल मल्टिमिटरको पोजिटिभ र नेगेटिभ प्रोबलाई एक आपसमा जोड्दाखेरि टु भन्ने आवाज आयो भनेदेखि त्यसलाई हामी बिफ मोड भन्छौँ वा बजर मोड पनि भन्छौँ। त्यही भनेर हामीहरूले मल्टिमिटर रेन्ज, क्वाइल चेक गर्दाखेरि मल्टिमिटर रेन्ज जहिले पनि बिफ मोडमा अथवा कन्टिन्युटी मोडमा राख्नुपर्छ। यदि क्वाइल चेक गर्दाखेरि, अब यहाँ मैले फिगरमा देखाइरहेको छु, यो डिजिटल मल्टिमिटरको ब्ल्याक प्रब हो, यो रेड प्रब हो, अर्थात् यो पोजिटिभ प्रब हो, यो नेगेटिभ प्रब हो। मैले नेगेटिभ प्रोब यो क्वाइलको एउटा लेगमा राखिदिइरहेछु र पोजिटिभ प्रोब अर्को लेगमा राखिदिइरहेछु। अब यी दुईटै प्रब एकैचोटि राख्दाखेरि बिफ दियो भने, अर्थात् टु भन्ने कन्टिन्यू आवाज आयो भनेदेखि त्यो क्वाइल ओके छ भन्ने बुझ्ने। यदि बिफ दिएन भने क्वाइल कहीँ टुटेको छ, फुटेको छ, या ओपेन छ, या क्वाइल फल्टी छ भन्न सक्छौँ। नेक्स्ट भनेको फल्टी कन्डिसन, नो बिफ। अघि मैले भनिसकेँ, यदि जोड्दाखेरि दुईवटा टर्मिनल नेगेटिभ र पोजिटिभ प्रब चाहिँ हामीले क्वाइलको लेगमा राखिदिँदाखेरि कन्टिन्यू बिफ दिएन भने त्यो क्वाइल फल्टी हुन्छ। अब हामी प्र्याक्टिकल डेस्कटप र ल्यापटपको बोर्ड लिएर डिजिटल मल्टिमिटरबाट क्वाइल चेक गर्न सिक्छौँ।